गुणस्तरीय शिक्षा महँगो हुन्छ तर गुणस्तरहीन शिक्षा त्योभन्दा बढी महँगो हुन्छ यसर्थ नेपालमा शैक्षिक संस्था राम्रो नभएका कारणले नेपालमा शिक्षाको गुणस्तर कमजोर भएका कारणले विद्यार्थी बाहिरी रहेका छन् भन्ने आम धारणा छ भने त्यो गलत छ भन्ने कुरा मैले अहिले पछिल्लो समय गरेको रिसर्चले देखाएको फर एक्जाम्पल तपाईँले हार्वर्ड युनिभर्सिटीलाई सबैभन्दा राम्रो युनिभर्सिटी मान्नुहुन्छ क्याम्ब्रिजलाई मान्नुहुन्छ अक्सफोर्डलाई मान्नुहुन्छ र यदि ती युनिभर्सिटीहरूले नेपालमै कलेज खोले भने पनि विद्यार्थी बाहिरिने क्रम रोकिने छैन हामी हायर एजुकेसनमा पनि सबै त्यहाँ केन्द्रित हुनुपर्छ सबैले त्यहाँ पुग्नुपर्छ भनेर अनि हामी यसै दौडिरहेका छौँ बुझेर हायर एजुकेसनमा पुगेका छैनौँ कि भन्ने लाग्छ शैक्षिक संस्थाहरू के का लागि खुलेको भन्ने कुरामा पनि हामीले सही जवाफ दिन सकेका छैनौँ हामी यसै यसै दौडिरहेको अवस्था छ नमस्कार केन्द्रबिन्दु शिक्षा संवादमा स्वागत छ म भावना लम्साल हामीले शिक्षा संवादमा शिक्षा क्षेत्रभित्रका विभिन्न विषयमा रहेर कुराकानी गर्दै आइरहेका छौँ आज हामीले शिक्षा क्षेत्रलाई कसरी परिमार्जन गर्न सकिन्छ र शिक्षालाई व्यवहारिकतातर्फ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा काठमाडौँ मोडल कलेजका प्रमुख सुरेन्द्र सुवेदीसँग कुराकानी गर्नेछौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ ठिक छ एकदम लामो समयसम्म शिक्षा क्षेत्रमा लाग्नुभएको छ जुन मैले कुरा गरेँ पहिलाको शिक्षा र अहिलेको शिक्षामा फरक धेरै देखिन्छ तर निजी विद्यालयहरूले चाहिँ हामीले शिक्षामा लामै फड्को मारिसकेका छौँ भनिरहनुहुन्छ तर त्यो अलिकति नदेखिएको हो अब नयाँ शिक्षा र पुरानो शिक्षा वा ठ्याक्कै हामीले कहाँनिरबाट नयाँ भन्ने कहाँबाट पुरानो भन्ने भन्ने कुरामा अलिकति शिक्षाको हिस्ट्री हेऱ्यो भनेदेखि छ 2028 सालपछि नयाँ शिक्षा लागु भएको भन्ने छ होइन तर अहिले हामी सायद हजुरले प्रश्न मलाई गर्दै गर्नुभएको चाहिँ त्यो होइन होला जस्तो लाग्छ रिसेन्टली पछिल्लो चरणमा शिक्षालाई ट्रेडिसनल तरिकाले हेर्ने तरिका र प्रोग्रेसिभ तरिकाले हेर्ने तरिका यी दुईवटा कुराहरूमा पक्कै त्यतातिर जोड्नु खोज्नुभएको हो भनेदेखि चाहिँ जे जति कामहरू हुनुपर्ने जे जति कामहरू सुरुवात भइसकेको हुनुपर्ने ती सबै कामहरू निजी शैक्षिक संस्थाका कारणले गर्दाखेरि भइसके भए भन्ने होइन तर सरकारलाई शिक्षा क्षेत्रमा अगाडि बढाउने कुरामा चाहिँ निजीले एउटा पुस फ्याक्टरको रूपमा काम गरिरहेको छ सरकारले दिन सक्ने सेवा सुविधा र नयाँ खालका शिक्षाका प्रयोगहरूलाई चाहिँ सरकारीमा भन्दा बढी निजी स्तरमा भएका संस्थाहरूले चाहिँ ती प्रयोगहरूलाई भित्र्याउनु भएको छ यसर्थ केही खुड्किलो माथि चाहिँ गएको छ तर समग्रमा हामीले खोजे जस्तो सबै कुरो ठिकठाक भयो सबै कुरो राम्रो भयो यति भए सब पुग्नेछ हामी अन्तर्राष्ट्रिय स्तरमै छौँ भनेर कम्प्लिटली क्लेम गर्ने अवस्था चाहिँ भइसकेको छैन शिक्षालाई त्यही त हामीले देख्दा पनि यो शिक्षा चाहिँ अलिकति राम्रो भएको जस्तो देखिँदैन त्यो शिक्षालाई अब विकास गर्न चाहिँ के गर्नुपर्छ होला सबैभन्दा हामीले पहिलो कुरा एउटाले अर्कालाई सरकारलाई सरकारले निजी संस्थालाई अर्थात् यो जुन हामीले दोष दोष देखिरहेको छौँ अर्कोले गर्नुपर्ने अभिभावकलाई दोष लगाउने कहिले शिक्षकलाई दोष लगाउने शैक्षिक संस्थालाई दोष लगाउने सरकारको पोलिसीलाई दोष लगाउने विभिन्न ठाउँहरू छन् मलाई के लाग्छ भनेदेखि अहिले जे जति चिजहरू अभाइलेबल छन् त्यो अभाइलेबल भएको चिजमा केही रोकटोक छ भने त्यसलाई सुधार गर्दै लाने कुराहरू छन् तर यो सबै चिज जन्मेको निजी संस्था जन्मिनु अर्थात् सरकारी स्तरलाई सपोर्टको लागि भनेरै जन्मेको हो त्यहाँ सबै कुराहरू चाहिँ भने जस्तो नभए पनि हामीले अलिकति म तपाईँको चाहिँ प्रश्न अलिकति अझै क्लियर गर्न खोजेको चिज चाहिँ हजुरले ठ्याक्कै के भन्नु पऱ्यो शिक्षालाई कसरी विकास गर्न सकिन्छ होला शिक्षालाई विकास भन्ने कुरामा चाहिँ मैले खासमा के देखेको छु पढाइको लागि विकास पढाइको लागि भनेको हाम्रो अहिले भइरहेको चाहिँ हामी दोषारोपणमा केन्द्रित छौँ सरकारबाट अर्थात् कुनै पनि सामाजिक विभिन्न स्टेक होल्डर्सले शिक्षासँग सम्बन्धित व्यक्तिलाई शिक्षासँग सम्बन्धित संस्थाहरूलाई शिक्षासँग सम्बन्धित पोलिसी मेकरहरूलाई हेर्ने दृष्टिकोण चाहिँ सबै नेगेटिभ देखिएको छ शिक्षालाई हामीले साँच्चै नै समृद्ध बनाउने हो भनेदेखि शिक्षालाई सिपसँग शिक्षालाई जीवनसँग शिक्षालाई व्यवहारसँग जोड्नुपर्छ
हामीले हायर एजुकेशन को कुरा गर्दै गर्नुहुन्छ तपाईहरु भने देखि चाहिँ हायर एजुकेशन मा विद्यार्थी पढाई सँगसँगै उसले कुनै स्वरोजगार रोजगारी कहिनकहीँ उसको चाहिँ इंगेजमेन्ट देखिनु पर्छ नेपालको कन्टेक्स्ट मा चाहिँ हामीले म अलि हायर एजुकेशन मा बढी काम गरिरहेको नाताले के देख्छु भने हामी केका लागि पढिरहेका छौं भन्ने कुरा विद्यार्थीलाई यो सुन्दाखेरि कस्तो कस्तो सुनिएला विद्यार्थीलाई थाहा भएको छैन म केका लागि पढाइरहेको छु भन्ने कुरा पूर्णत रूपमा शिक्षकलाई पनि सुन्नुभयो भनेदेखि ठ्याक्कै उहाँले त्यो चिजको एन्सर राइट तरिकाले दिनुभएको नदिनुभएको हामी पत्ता लगाइहाल्छौँ म चाहिँ त्यति धेरै चिन्तित छैन शैक्षिक संस्थाहरू केका लागि खुलेको भन्ने कुरामा पनि हामीले सही जवाफ दिन सकेका छैनौँ हामी यसै यसै दौडिरहेको अवस्था छ यसर्थ त्यो शिक्षालाई अहिले तपाईँहरूले भने जस्तो ठ्याक्कै आमूल परिवर्तन शिक्षामा आउनका लागि चाहिँ शिक्षा र जीवनलाई सँगै जोड्ने शिक्षा नहुँदा के फरक पर्छ भन्ने किसिमले हेर्दा शिक्षाको आवश्यकता रहेछ भने पनि हायर एजुकेसनमा चाहिँ त्यो चिजको आवश्यकता छ भने मात्रै लिन जाने परिपाटी यदि हामीले विकास गऱ्यौँ भने केही हुन्छ होला तर अहिले हाम्रो के भएको छ भन्दाखेरि हामी हायर एजुकेसनमा पनि सबै त्यहाँ केन्द्रित हुनुपर्छ सबैले त्यहाँ पुग्नुपर्छ भनेर अनि हामी यसै दौडिरहेका छौँ बुझेर हायर एजुकेसनमा पुगेका छैनौँ कि भन्ने लाग्छ यो हुने बित्तिकै धेरै कुराहरू शिक्षा र विकास जोडिन सक्छन् अर्को कुरा यहाँले पनि व्यावहारिक शिक्षाको कुरा उठाउनु भयो व्यावहारिक शिक्षा चाहिँ नेपालमा देख्न सकिँदैन शिक्षा मात्रै छ तर यो व्यावहारिक शिक्षा छैन यसलाई चाहिँ कसरी के गरी चाहिँ अगाडि बढाउन सकिन्छ होला अथवा योसँग चाहिँ यो कुराको लागि चाहिँ निजी संस्थाहरू र सरकारले नै कुनै एउटा छुट्टै पहल चाल्नुपर्छ कि अथवा निजी संस्थाले नै केही गर्न सक्छ सबै कुरा निजी संस्थाले गर्न सक्दैन निजी संस्थाहरूका केही बन्देजहरू छन् कुनै निजी संस्थाले आफै करिकुलम डेभलप गरेर आफै त्यसको इभ्यालुएसन गरेर यदि जान पाउने अवस्था भयो भने हामी निजी क्षेत्रसँग अपेक्षा गर्न पाउँछौँ निजी क्षेत्रको अहिलेको काम भनेको सरकारले बनाएको सरकारी स्तरबाट बनेको नीति नियममा बसेर सरकारी स्तरबाटै आएको करिकुलमलाई हामीले विद्यार्थीहरूका माझमा लगिदिने हो अरू एक्टिभिटिजहरू कसरी दिने कुनै पनि चिजलाई कसरी प्रस्तुत गर्ने हाउ मोडल चाहिँ हामीले शैक्षिक संस्थासँग सम्बन्धित कुराहरू भए कसरी जाने कुन अप्रोचेजहरूको प्रयोग गर्ने भन्ने कुराहरू तर त्यसको मूल्याङ्कन पद्धति त्यसलाई हामीले त्यसलाई कामसँग जोड्ने कुराहरू ती धेरै कुराहरू चाहिँ करिकुलमबाट केन्द्रित हुने कुराहरू छन् हामीले गर्न सक्ने भनेको चाहिँ एउटा करिकुलमको फ्रेमवर्कभित्र रहेर मान्छे अर्थात् स्टुडेन्टहरूलाई भनौँ न विद्यार्थीहरूलाई चाहिँ कसरी एक्टिभिटीमा इङ्गेज गर्ने र ती एक्टिभिटिजहरू नाटकीय एक्टिभिटिजहरू मात्रै नभइकन समाजसँग जोडिएका एक्टिभिटिजमा कसरी लाने र त्यो लयको कुराबाट मूल्याङ्कन गरेर उसको चाहिँ स्तर निर्धारण गर्ने कुराहरू हामीले गर्न थाल्यौँ भनेदेखि त्यहाँनिर हाम्रो केही कन्ट्रिब्युसन हुनसक्छ नत्र निजी क्षेत्रले सम्पूर्ण कुराहरू किन गर्न सकेन भनेर त्यो इम्पावर्ड नै छैन निजी क्षेत्र अहिलेसम्म करिकुलम बनाउन पाएको छैन आफ्नो तरिकाले इभ्यालुएसन गर्न पाएको छैन यसर्थ सबै कुराहरू चाहिँ हामीले निजी क्षेत्रले गर्न सक्ला भन्ने लाग्दैन फर इक्जाम्पल हामी काठमाडौँ मोडल कलेजमा बिबिए बिए बिसिए बिबिएम जस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ हामीले ती विद्यार्थीलाई जतिसुकै राम्रोसँग अगाडि बढाए पनि त्रिवीले अन्तिम परीक्षा नदिइकन ती विद्यार्थीलाई माथि लान त सक्दैनौँ अब ती परीक्षाहरू समयमा भएनन् भने अब निजी क्षेत्रको संस्थाले जतिसुकै राम्रो गरे पनि हाम्रो क्यालेन्डर अनुसार अगाडि बढेन भनेदेखि त विद्यार्थी प्रभावित हुन्छन् शैक्षिक संस्था प्रभावित हुन्छन् त्यसले परिवार समाज सबै प्रभावित हुँदै जान्छ यसर्थ निजी क्षेत्रको हातमा केही कुराहरू छ ती चिजहरू गर्न सकिन्छ मोस्टली अहिलेको फ्रस्ट्रेसन जे हो त्यो कुरामा निजी क्षेत्रको कमै निजी क्षेत्रले चिर्न सक्ने सम्भावना कमै छ जस्तो लाग्छ मलाई आजभोलि शिक्षा अलिक महँगो भएको शिक्षा महँगो र सस्तोको कुरा गर्दाखेरि मलाई के कुरा याद आउँछ भने हो अब शिक्षा गुणस्तरीय शिक्षा महँगो हुन्छ तर गुणस्तरहीन शिक्षा त्योभन्दा बढी महँगो हुन्छ हामी सस्तो र महँगो के कुरालाई हेर्ने भन्ने कुरामा जान खोज्यौँ भनेदेखि चाहिँ शिक्षा नेपालमा शिक्षाको
लागि लाग्ने कस्ट हामी धेरै धेरैभन्दा धेरै देशहरूसँग हेर्नु हो भनेदेखि चाहिँ सस्तो लाग्छ. हाम्रा विद्यार्थीहरू जे जति शुल्क तिरेर विदेश गएर पढिरहनु भएको छ त्यो अनुसार सस्तो लाग्छ. हामीले निजी क्षेत्र र सरकारी स्तरमा तपाईँले शिक्षाको कति पर्छ, निजी क्षेत्र महँगो हुन् भन्ने तपाईँको कुनै यदि आशय हो भनेदेखि निजी संस्थाहरू सरकारी स्तरमा सञ्चालित संस्थाहरूभन्दा सस्ता छन्. फर इक्जाम्पल, तपाईँले कुनै एउटा त्रिवीको आङ्गिक क्याम्पसमा पढ्दा विद्यार्थीको लाग्ने शुल्क र निजी क्षेत्रको केएमसी जस्तो संस्थामा लाग्ने शुल्क फरक हुनसक्छ. तर त्यसको लागि सरकारले राज्यलाई हामीले तिरेको करहरूको प्रयोग, त्यसको अपरेसन कस्ट कति भयो भनेर हेर्नुभयो भनेदेखि विद्यार्थीले प्रत्यक्ष रूपमा त्यो शुल्क नतिरे पनि घुमाउरो तरिकाबाट त्यहाँ लगानी त भएको छ. यसर्थ नेपालको हिसाबले हेर्दाखेरि शिक्षा महँगो होइन, तर त्यो शिक्षा प्राप्ति सँगसँगै यदि हामीले रोजगारीको पनि सिर्जना गर्न सकेका हुन्थ्यौँ, उनीहरूलाई पार्ट टाइम जबको पनि यदि ग्यारेन्टी गर्न सकेका हुन्थ्यौँ भनेदेखि त्यो चिज त्यही विद्यार्थीले नै तिर्नुहुन्थ्यो, त्यो महँगो लाग्दैन थियो. तर नेपालमा शिक्षाको शुल्क अहिले पनि ब्याचलर इभन मास्टरसम्म पनि अभिभावकले नै तिर्नुपर्ने दायित्व भएको कारणले गर्दा नेपाली कन्टेक्स्टमा त्यो शुल्क अलिकति महँगो नै हो जस्तो लाग्छ. तर मैले अघि भनिहालेँ, शुल्क महँगो र सस्तो भनेको चाहिँ यदि गुणस्तरलाई बिर्सेर हेर्ने हो भने एउटा तस्विर देखिन्छ, गुणस्तरलाई हेर्नुभयो भने अर्को तस्विर देखिन्छ. तर आजभोलिका यी गुणस्तरीय शिक्षा दिने विद्यालयहरू अलिकति तामझाममा बढी लागेको जस्तो लाग्दैन? अलिकति तामझाम भनेको कस्तो खालको तामझामको कुरा गर्नुभयो? जस्तै कुनै विद्यालयमा स्विमिङ पुल छ, ती त विद्यार्थीहरूका लागि सर्ट इन पिरियड पढ्न जाँदाखेरिमा आवश्यकता होइन होला नि. हजुर, गार्डनदेखि लिएर ती त हरेक कुरा आफ्नो इन्फ्रास्ट्रक्चर त कलेजले रिच बनाउनको लागि राखेको होला. तर कतिपय चिजहरू यस्ता देखिन्छन् कि जुन प्रयोगमा आउँदैनन् तर त्यसको लागि विद्यार्थीले फी तिरेका हुन्छन्. हजुर हजुर, यस्तो हुन्छ. हाम्रो कुनै पनि शैक्षिक संस्थाले कुन खालको नेपाली समुदाय र समाजको कुन स्तरको व्यक्तिलाई टार्गेट गर्ने भनेर हेरेको हुन्छ. हामीले शिक्षाकै सम्बन्धमा राम्रा बिल्डिङ, कम्फर्टेबल चेयर, होइन एकदमै फराकिला कक्षा कोठाहरू, उज्याला कक्षा कोठाहरू, प्रोजेक्टर जडित, डिजिटल सबै कुराहरू युज गरेको ती चिजहरू चाहिन्छन् नै भन्ने छैन. तर हाम्रो नेपालको शैक्षिक संस्थाहरूले त्यस्ता चिजको आकर्षणमा परेर बाहिर गइरहेका, विदेशी रहेका विद्यार्थीहरूलाई नेपालमै राख्न सक्ने गरी यदि ती चिजहरूको निर्माण गरेको हो भने त्यसलाई हामीले पोजिटिभ लिनु पर्यो राष्ट्रिय पुँजीको संरक्षणका लागि. यदि त्यो नै हुन्थ्यो भने त प्रत्येक दिन हजारौँ विद्यार्थीहरू बाहिरिँदैन थियो होला नि, होइन र? त्यसैलाई चाहिँ एउटा विदेशीको सिको गरेर नेपालमा चाहिँ केही सहशिक्षा दिन खोजिएको भनेर भन्न लाग्नु भएको हो भने त्यो हुँदो हो त विद्यार्थीहरू नबिदिसिनुपर्ने होइन र? नेपालमा नै यति राम्रो शिक्षा रहेछ, यति राम्रो हरेक कुरा व्यवहारिक रहेछ, म यहीँ बस्छु भन्ने लाग्नुपर्ने होइन र? दुईवटा कुराहरू छन्. सबैभन्दा पहिलो कुरा चाहिँ कुनै पनि देशमा मान्छे बस्नका लागि एउटा राष्ट्रियताको भावना कसरी अगाडि बढ्छ, राष्ट्रलाई के कत्तिको माया गरिन्छ भन्ने एउटा विषय हुन्छ. दोस्रो विषय, राष्ट्रियता भन्ने कुरा आफ्नो आवश्यकता, दैनिक आवश्यकता भन्दा र सामाजिकता भन्दा दोस्रोमा राख्ने चलन छ अहिलेको युवा पुस्ताहरूमा. यसर्थ नेपालमा शैक्षिक संस्था राम्रो नभएका कारणले, नेपालमा शिक्षाको गुणस्तर कमजोर भएका कारणले विद्यार्थी बाहिरिरहेका छन् भन्ने आम धारणा छ भने त्यो गलत छ भन्ने कुरा मैले अहिले पछिल्लो समय गरेको रिसर्चले देखाएको छ. विद्यार्थीहरू विदेश जाँदै गरेका विद्यार्थीहरूसँग तपाईँहरूले अन्तर्वार्ता लिनुभयो भने तपाईँ किन जाँदै हुनुहुन्छ भनेर राख्नुभयो भने अहिलेको फाइन्डिङ्स चाहिँ हाम्रो उनीहरू क्वालिटी अफ लाइफ, सेक्युरिटी, त्यो एउटा जुन निजी शैक्षिक संस्थाले दिने भन्दा पनि समाजले दिने कुरा, सरकारले दिने कुरा, ड्राइभिङ फोर्समा रहेका पोलिटिकल पार्टिजहरूको संयुक्त हिसाबले दिने कुराहरू छन्, ती अपर्च्युनिटीका कुराहरू छन्. त्यो अपर्च्युनिटीको लागि विदेशी रहेको छ विद्यार्थी. अहिले तपाईँले विदेशमै भएको
For example, the Harvard University lai sabhanda ramro university mannuhuncha, Cambridge lai mannuhuncha, Oxford lai mannuhuncha ra yadi ti university harule Nepal mai college khole bhane pani vidyarthi bahirine kram rokine chaina. Yasartha vidyarthi bahiri raheko kura lai herera yahako shaikshik sansthaharule gunastar dina nasakeko bhanne tira janu arthat tyo nirkeval ma pugnu chai galti huncha. Hami karyakramko antimma chhau. KMC College कस्तो college हो र plus two दिएर बसेका विद्यार्थीहरूले KMC College नै किन रोज्ने त काठमाडौँ मोडल कलेज एउटा KMC एजुकेशन नेटवर्क सँग सम्बन्धित एउटा प्रमुख कलेज हो हामीले नेटवर्क भित्र शिक्षालाई हेर्ने तरिका हामीसँग भएको सानो पीजी भन्छौ हामी पीजी देखि पोस्ट ग्रेजुएटले पीजी टु पीजी भन्छौ पीजी टु पीजी लेभलमा आफ्नै फिलोसफीहरुमा हामीले कार्यक्रमहरू चलाइरहेका छौँ शैक्षिक कार्यक्रमहरू काठमाडौँ मोडल कलेजको हकमा अहिले पछिल्लो समय हामी विद्यार्थीको अन्टरप्रिनेरसिप भन्छन् जुन हामीले चाहिँ उद्यमशीलताको विकास त्यसका लागि प्लेटफर्महरू क्रिएट गर्ने कुरा नेटवर्किङको लागि चाहिँ फोरमहरू निर्माण गर्ने कुरा र विद्यार्थीलाई चाहिँ पढाइ सँगसँगै यो ज्ञानको मात्रै नभएर सिपको विकास गराउने कसरी होला भन्ने हिसाबले अहिले काम गरिरहेका छौँ हामी राष्ट्रिय स्तरमा सञ्चालित भएका यो कुरा गर्नुपर्छ भन्न सक भन्ने विभिन्न सरकारी गैर सरकारी संस्थाहरूसँग हातेमालो गरेर अगाडि बढिरहेका छौँ हामी अन्तर्राष्ट्रिय जगतका विभिन्न युनिभर्सिटीहरूसँग पनि अहिले लेटेस्ट ट्रेन्डमा कसरी टिचिङ लर्निङ पेडागोजी अगाडि बढिरहेको छ क्लासरुमका नयाँ अप्रोचेसहरू के हुन् भनेर पनि हामी अगाडि बढिरहेका छौँ यसर्थ काठमाडौँ मोडल कलेज आफैमा एउटा अक्रिडेटेड QEA भनेको युजिसीले दिने प्रदान गर्ने यो क्वालिटीको मेजरमा पास भएको एउटा अब्बल संस्था हो यसर्थ यसका भिजन मिसन गोल सम्पूर्ण एक्टिभिटिजहरू प्रोग्राम्सहरू चाहिँ हाम्रो स्ट्राटेजी अन्तर्गत काम भएको हुन्छ र विद्यार्थी केन्द्रित ढङ्गले हामी हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ मैले काठमाडौँ मोडल कलेजको राम्रोको कुरा गर्दा अरूलाई नराम्रो भनिरहनु उपयुक्त हुँदैन तर काठमाडौँ मोडल कलेजभित्र आउँदाखेरि चाहिँ तपाईँहरूले एउटा अहिले मोडर्न टिचिङ लर्निङ अप्रोचेसहरू चाहिँ नेपालभित्रै के हो भन्ने कुरा केही न केही रूपमा देख्न पाउनुहुन्छ र तपाईँको विकासलाई विद्यार्थीको विकासलाई हामीले प्रमुख एजेन्डा मानेर विद्यार्थी विकाससँग सम्बन्धित धेरैभन्दा धेरै कार्यक्रमहरू सेमेस्टर छ भने सेमेस्टर वाइज इयर छ भने इयर वाइज विद्यार्थी सर्टिफिकेट मात्रै लिएर निस्कने वातावरण नभइकन सिप सिकेर पनि सिकेर निस्कने वातावरणहरू हामीले क्रिएट गरेका छौँ हामीले यो क्लेम गरिरहँदा हामीले गत वर्ष के गर्यौँ र अबको वर्ष के गर्छौँ भन्नेको गत वर्ष के गर्यौँ भन्ने कुराको रेकर्ड र अब के गर्दैछौँ यो वर्ष भन्ने कुराको प्लान हामीसँग योजना छ त्यसको आधारमा विद्यार्थीहरू विश्वस्त भएर काठमाडौँ मोडल कलेजमा बस्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ र विद्यार्थीहरूलाई पनि सोही अनुसारको जानकारी लिन किनभने हाम्रो काउन्सिलिङ अनि हाम्रो यो नयाँ भर्नासँग र कार्यक्रमसँग सम्बन्धित कुनै कार्यक्रम विद्यार्थीका लागि उपयुक्त छ कि छैन भनेर लिने टेस्टहरू पनि हामीसँग चलिरहेको छ त्यसका लागि विद्यार्थीलाई कलेज भ्रमण गर्न पनि अनुरोध गर्छ यही मौकामा जो काठमाडौँ उपत्यकामा हुनुहुन्छ उहाँहरूले त सहजै पहुँच राख्न सक्नुहुन्छ केएमसीसँग र काठमाडौँ उपत्यकाभन्दा बाहिर रहनुभएका र दिमागमा चाहिँ म केएमसी जान्छु है भन्ने जुन एउटा सोच बनाउनु भएका भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ प्रथमत तपाईँहरूले काठमाडौँ मोडल कलेजको वेबसाइट थ्रु काठमाडौँ मोडल कलेजको काठमाडौँ मोडल कलेज टियुको फेसबुक थ्रु तपाईँहरूले भएका एक्टिभिटिजहरू हेर्नुहोस् र एउटा मात्रै संस्था हेरेर तपाईँहरूले डिसिजन नलिनुहोस् धेरै संस्थाहरूमा भइरहेका कार्यक्रम कसरी छ र तपाईँको करियरलाई त्यो संस्थाले कसरी अगाडि बढाउन खोज्दैछ तपाईँले बन्न खोजेको व्यक्ति बनाउनलाई उसका कति सहयोगी कार्यक्रमहरू छन् सहयोगी हातहरू के कति छन् तपाईँको मेन्टरिङ कसरी हुन्छ भन्ने कुरा हेरेर डिसाइड गर्न सक्नुहुन्छ मैले हाम्रो फेसबुक पेज मात्रै हेर्नुभयो भने पनि हामी के कस्ता कार्यक्रम कसरी गर्छौँ किन गर्छौँ भन्ने कुराहरू भेट्न सक्नुहुन्छ र त्यसपछि सम्पर्कमा आउनुहोला हामी तपाईँहरूलाई टाढै रहनु भएको छ भने पनि फोन सम्पर्क मार्फत जानकारी गराउँछौँ सुनौलो भविष्यसँग जोडिएर केएमसीमा चाहिँ विद्यार्थीहरू आउनको लागि आग्रह गर्नुहुन्छ एकदमै हामी हाम्रो लेभलबाट कलेजको तर्फबाट गर्नुपर्ने कामहरू दिन सक्ने चिजहरू चाहिँ अधिकतम कलेजले दियो है भन्ने महसुस हुने गरी तपाईँहरूलाई कार्यक्रमहरू पस्कन्छौँ हस् केन्द्रबिन्दुलाई समय दिनुभयो त्यसको लागि धन्यवाद थ्याङ्क यू भेरी मच आज हामीले शिक्षा क्षेत्रमा रहेर विभिन्न विषयमा कुराकानी गऱ्यौँ
भोलि फेरि शिक्षा क्षेत्रसँग जोडिनु भएका फरक व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। तपाईँ भने केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। हौस् त, नमस्कार। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।